जति पनि आबद्ध भइसक्नु भएको हाम्रो गुरु लगायत सम्पूर्ण अग्रजहरूमा म वीरबहादुर मानन्दहरूको तर्फबाट नमस्कार साथै स्वागत गर्न चाहन्छु। सर, आवाज आएको छ? हजुर हजुर, आएको छ सर, आएको छ। किनभने पोखरामा ठुलो पानी परिराखेको छ सर, त्यही भएर अलिकति आवाज आएको छैन। ओके सर, आइरहेछ गजबले, हजुरले अगाडि बढाउन सक्नुहुन्छ। र आज यसै व्यक्तिका सञ्चालक हाम्रा श्री सूर्य कुमार राणा मगर सरलाई पनि म मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। किनभने डिएक्सन किन गर्ने, कसरी गर्ने भनेर चाहिँ हाम्रो सरहरूले जति पनि अग्रज सरहरू हुनुहुन्थ्यो, म उहाँहरूको नाम लिन चाहेँ। विशेष गरेर अहिले दुःखमा हुनुहुन्छ भन्ने सुनेको छु हाम्रो पहल सिंह रावल सर। म मलेसिया जाने क्रममा पहल सिंह सरले मलाई जति सहयोग गर्नुभयो, अरू सरहरूले नि गर्नु त भएको छ, भए पनि पहल सरले अझै बढी सहयोग गरेर यो डिएक्सन क्षेत्रमा कसरी लाग्ने, के गर्ने भन्ने कुरा पहल सरले चाहिँ धेरै कुराहरू चाहिँ मलाई सेयर गर्दै जानुभएको छ। उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अग्रज एनबी सर अर तुलबहादुर सर, निराजन सर, जति पनि हुनुहुन्छ अग्रज सरहरू, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म यस डिएक्सन क्षेत्र कसरी पाएँ र मेरो लाइफ, मेरो जीवन कसरी अगाडि बढ्यो र म अहिले पहिला कुन अवस्थामा थिएँ र अब अहिले कुन अवस्थामा छु, डिएक्सन जर्नी अफ लाइफ आजको मेरो जुन टपिक छ त्यसमै रहेर म केही मेरो अनुभवहरू हजुरहरूमा म सेयरिङ गर्न गइरहेको छु। विशेष गरेर हिजो मेरो परिचय भन्नुपर्दा म स्याङ्जा जिल्ला किचनास गाविस हालको बसोबास पोखरा अमरसिंह र मेरो नाम वीरबहादुर मानन्दर। म सानो उमेरदेखि दुःख गर्दै आएको व्यक्ति, घरको जेठो छोरो, दुःख गर्ने क्रममा दुःख गर्दै गर्दै जानी नजानी टाढाको स्कुल भए पनि आठ कक्षासम्म जेने तेने पढेको व्यक्ति, एउटा घरको समस्याले केही गर्न सकिन्छ कि भन्ने हैसियतले आफ्नो घर अथवा आफ्नो परिवारलाई सुख दिउँ अथवा आफू पनि भोलि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ मलेसिया 2003 मलेसिया छिरेको। म काम गर्ने क्रममा चाहिँ लगभग 8-10 वर्ष मलेसिया काम गरियो। काम गर्दै गर्दै जाँदाखेरि एउटा उखान पनि छ, मर्ने बेलामा हरियो काँक्रा भने जस्तै, म घरमा आउने बेलामा लगभग 2 वर्षको टाइम रहेछ, पछिल्लो समय जुन म डिएक्सन पाउनु रहेछ र म फिनिस आएको व्यक्ति पनि फेरि पछि एउटा टुरिस्ट भिजामा म मलेसिया गएर जुन मेरो अफलाइन हुनुहुन्छ तोपजङ बोहरा, उहाँ र मेरो कम्पनी बिचमा बाटो, अनि हामी चाहिँ वारिपारी बस्थ्यौँ, अनि उहाँ र मेरो परिचय हुन पुग्यो। परिचय हुने क्रममा चाहिँ हाम्रो तोपजङ सरले 2015 नै हो, उहाँले, म स्याङ्जावासी भएको हुनाले उहाँले चाहिँ मलाई एउटा स्याङ्जेली दाई भनेर चाहिँ सम्बोधन गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई यसरी भन्नुभयो, स्याङ्जेली दाई हजुर अलिअलि बोल्नु पनि हुनुहुन्छ, यो क्षेत्र भनेको यस्तो क्षेत्र छ, हजुरले चाहिँ अब यो डिएक्सन भन्ने यो रातो च्याउको कम्पनी हो, यसरी जस्तै यो खाइसकेपछि यसले चाहिँ धेरै कामहरू गर्छ भनेर चाहिँ मलाई केही कुरा राख्नुभयो। त्यही क्रममा मलाई उहाँले भन्नुभएकै सायद केही हप्ता थियो कि अथवा दोस्रो हप्ता थियो, हामी मलेसियाको
उसमा कस्तो नाम नआएको सिमोनिया भन्ने ठाउँमा काम गर्थ्यौँ। अनि त्यस क्रममा चाहिँ कामपुङ बारुको नजिकै एउटा 5-स्टार होटलमा डिएक्सएनको प्रोग्राम रहेछ। अनि म पहिलोचोटि त्यहाँ कस्तो रहेछ भने त्यति बेला 300 PB हुनेहरूको लागि चाहिँ एउटा अफर रहेछ। अनि म मलाई चाहिँ हाम्रो तोप्जङ मेरो अफलाइन सरले तोप्जङ बोहरा सरले चाहिँ त्यही कामपुङ बारुको 5-स्टार होटलमा डिएक्सएनको पहिलो प्रोग्राममालाई छिराउनु भयो। पहिलो प्रोग्राममा त्यहाँ जाँदाखेरि त्यहाँको जुन माहौल देखेर जुन त्यहाँको चाहिँ लगाइहरू हरेक चिज दिएर डिएक्सएन भन्ने कुरो के रहेछ त भनेर चाहिँ पहिल्यै दिन मेरो चाहिँ एउटा नजरमा बस्न आइदियो। अनि त्यस पछाडि बाहिर जुन गेटबाट छिर नपाउँदै बाहिर जति पनि सरहरू हुनुहुन्थ्यो 40-50 सरहरू पुरा टाइकोटमा सजिनु भएको थियो, उहाँहरूले चाहिँ टाइमा फुली लगाउनु भएको थियो। म त्यो दिन डिएक्सएनको यात्रामा चाहिँ त्यो होटलमा जाँदाखेरि उहाँहरूलाई देख्दाखेरि म त्यसै नै प्रभावित भएँ, किनभने काम गर्न आएको नेपालीहरू भन्नुहुन्छ उहाँहरूले चाहिँ पुरा टाइकोटमा लाएर टाइकोट लगाएर सजिनु भएको छ। अनि त्यही क्रममा चाहिँ भित्र प्रोग्राममा हिँडियो, 12 बज्यो प्रोग्राम सञ्चालन भयो। अनि त्यस पछाडि 12 बजिसक्यो 1 बजिसक्यो गुड मर्निङ नै भन्नुहुन्छ। त्यति बेलासम्म मलाई चाहिँ गुड मर्निङ के हो, 12 बजेपछि पनि गुड मर्निङ भन्ने थाहा थिएन। अनि बुझ्दै जाँदाखेरि अहिले बल्ल फेरि आफूले अरूलाई गुड मर्निङ के हो भन्ने कुरा बुझाउन एउटा सक्ने भएको छु। अनि त्यस पछाडि दिनभरि सरहरूसँग सोध्ने आफूले जानेको कुराहरू के हो कसो भन्दै अब त्यो दिन बितायौँ। अनि घर फर्केर आइसकेपछि हामी रुममा फर्केर आइसकेपछि होस्टेलमा फर्कायौँ। अनि फर्केर आएको फेरि अर्को हप्ताको सन्डे बिदा हुयो। अनि अर्को हप्ताको सन्डे दिनमा फेरि कामपुङ बारु गएर 84 रिङ्गेटमा मैले डिएक्सएनको डिस्ट्रिब्युटर जोइन गरेँ। अनि त्यही क्रममा चाहिँ मलाई के थियो त भने सुरुमा मैले नेपालमा हुँदादेखि नै अथवा म रेस्टुरेन्टमा काम गर्न गएको व्यक्ति 7 वर्ष मलेसियाको एउटा ओल्ड टाउन व्हाइट कफी भन्ने रेस्टुरेन्टमा काम गरेको थिएँ। त्यहाँ काम गर्ने क्रममा एउटा त्यहाँ पनि मैले एउटा लिडरको रूपमा काम गर्नु थियो, हरेक चिज गर्नु पर्थ्यो, समय के अरे भाँडा माझ्नु पर्थ्यो, टोइलेट पनि धुनु पर्थ्यो, हरेक चिज त्यहाँ गर्नु पर्थ्यो। त्यो गर्ने क्रममा चाहिँ त्यहाँको खानपान, त्यहाँको केमिकल, त्यहाँको हरेक चिजहरूले गर्दाखेरि मलाई चाहिँ एउटा के भयो भने एलर्जीको समस्या आयो। अनि एलर्जीको समस्या आइसकेपछि म घरमा 2 महिनाको बिदा आउँदाखेरि घरको हरेक यहाँको हरेक डक्टरहरूसँग लारोग विशेषज्ञ हस्पिटलहरूमा गइकन मैले त्यो चेकअपहरू गराउँदाखेरि मलाई कुनै डक्टरहरूकोले पनि मलाई सन्चो निको केही भएको थिएन। अनि जुन मलाई हाम्रो अफलाइन तोप्जङ बोहराले सेन्जेल दाई यो यस्तो छ यसरी खानुहोस् यो यसरी गर्नुपर्छ भनेर भन्नुभयो। म दोस्रो हप्ता गएर पनि भइसकेपछि मैले 2-400 रिङ्गेटको उहाँले भने जति सामानहरू ल्याएर चाहिँ डिएक्सएनको प्रोडक्टहरू युज गर्न थालेँ। युज गर्ने क्रम मलाई चाहिँ सुरुमा मलाई थाहा थिएन, भन्न त भन्नुभएको थियो सरले जिलले चाहिँ खाँदै जाँदाखेरि कसैलाई चाहिँ जुन समस्या छ त्यो अलिकति बढाउन सक्छ है भनेर नि त्यो कुरा पनि भन्नुभएको थियो। नभन्ने मैले त्यो कोडा खान थालेँ। खाने क्रममा चाहिँ मेरो छालाहरूमा जुन पहिलाको भन्दा बढी चाहिँ समस्याहरू आउन थाल्यो। अनि त्यही समस्याहरू थालिसकेपछि मैले सरहरूलाई भने, सरलाई फोन गरेँ अथवा तोप्जङ सरलाई नै भने नातिनु सर पानी धेरै पिउनुहोस्, पानी पियो जति धेरै पानी पियो त्यति हाम्रो चाहिँ शरीरलाई काम गर्छ भनेर उहाँहरूले चाहिँ हौसलाहरू सुझावहरू सल्लाहहरू दिनुभयो। अनि त्यस पछाडि डिएक्सएन पहिलो हप्तादेखि त्यसरी सुरु भयो। अनि दोस्रो
हप्तादेखि मैले के गर्न थाले भने हल्का देशहरूको किताबहरू मलाई पल्सरले दिनुभयो अनि मैले किताब पढ्दै गएँ। डिएक्सनको यात्रा त्यति बेला लगभग 17-18 वर्ष भइसकेको थियो। यति पुरानो कम्पनी भोलि जाँदाखेरि यसबाट चाहिँ कफी खाएर पैसा आउँछ, साबुनले नुहाएर पैसा आउँछ अथवा हात माझेर पैसा आउँछ भन्ने कुरोले योभन्दा अरू कम्पनी कुनै ठाउँमा पनि मैले सुनेको थिएँ। त्यस पछाडि ल्याएर खाने क्रम जारी रह्यो। एक हप्ता बित्यो, दुई हप्तापछि मैले पम्पमा ओटी पाइन्थ्यो। त्यो ओटी नै छोडेर अब त्यो ओटी म गर्दिनँ भनेर मैले चाहिँ कहाँ मेरो साथी छ, कहाँ मेरो दाई छ, कहाँ मेरो भाइ छ, किन म पहिला ओल्ड टाउनमा काम गरेको भएर त्यहाँ एउटा लिडरको रूपमा काम गरेको भएर बोसहरूले चाहिँ मलाई तिम्रो दाजुभाइहरू ल्याऊ भन्ने एउटा चाहिँ के अरे दिनुभएको थियो। मैले मेरो साला दाई भाइ मैले गाउँले जति पनि साथीहरू मैले काम गरेको कम्पनी लगेको थिएँ अनि त्यस पछाडि त्यहाँबाट म फिनिस आएपछि बल्ल मैले डिएक्सन पाएको हो। अनि पछाडि चाहिँ म त्यो पहिलो सन्डे गएर भएँ, दोस्रो सन्डेबाट म चाहिँ साथीहरू कहाँ छन् के अरे मेरो दाई चाहिँ कहाँ छ, भाइ कहाँ छ, अनि सालोले चाहिँ अलिक प्रेसर हाईको कुरा गर्दै थियो, ल म फलाना जान्छु, मैले यो हप्ता त्यहाँ गएर भन्छु, अर्को हप्ता त्यहाँ गएर भन्छु भनेर मैले पनि थोरै टाइम टेबलहरू मिलाउन थालेँ। अनि कम्पनीमा चाहिँ म अब ओटी गर्दिनँ है भनेर चाहिँ मैले त्यहाँ मेरो सेयरलाई भने अनि त्यस पछाडि जुन मैले दिनदेखि कम्पनीमा ओटी नगरी प्रत्येक शनिबार बेलुका बेलैमै छुट्टी लिएर अनि साथीहरूकोमा बस्न जाने अनि सन्डेको दिन साथीहरूलाई चाहिँ डिएनको बारेमा कन्भिन्स गर्ने अनि उहाँहरूलाई चाहिँ जोइन लाने अनि म त्यो अवस्थामा इलिगल थिएँ मलेसियामा, मेरो चाहिँ भिजा थिएन, म एउटा के अरे भाइ मेरो थियो, मैले चाहिँ एउटा के अरे जुन काम गर्न गएको कम्पनीले भिसा म भिजिटमा गएर भिसा नहानिदिइसकेपछि अनि म भाइको एउटा पासपोर्टको फोटोकपी लिएर म मलेसिया त्यति बेला चाहिँ कति 3 वर्ष बसेको व्यक्ति हो। अनि त्यही क्रममा काम गर्दै जाँदा सुरुको महिनामा मलाई डिएनबाट 35 रिङ्गेट जुन मैले सामान किने बापत दाँत माझे बापत कफी खाए बापत मलाई चाहिँ बोनस आइदियो। अनि त्यसपछि चाहिँ मलाई के भयो त झन् ओहो यो त अतिर कम्पनी रहेछ, दाँत माझेर पैसा आउने, कफी खाएर पैसा आउने, झन् मलाई केही हौसला मिल्यो। अनि त्यस पछाडि बेलामा चाहिँ प्रोग्रामहरू भइरहेको थियो मलेसियामा अनि कहिले कुन ठाउँमा हुन्थ्यो कहिले कुन ठाउँमा हुन्थ्यो त्यस प्रोग्राममा पनि जान थालेँ। अनि त्यस पछाडि डिएक्सनको बारेमा मैले अरू केही थप जानकारीहरू थप सिक्ने ठाउँहरू पाउँदै गएँ, म बुझ्दै गएँ अनि मैले काम गर्दै गएँ। साथीहरू प्रत्येक शनिबार हिँडेर सन्डेको चाहिँ जोइन गर्दै गएँ। गर्ने क्रममा म 18 महिनामा लगभग डिएक्सनको 18 महिना म मलेसिया रहेँ। मलेसिया 18 महिनाको अवधिमा 2 पटक म बिना पर्मिट पनि म चाहिँ होम भिजिट पुगेँ। होम भिजिट जाँदाखेरि त्यो माहौल देख्दा त्यो चाहिँ के अरे रमणीय वातावरण देख्दा त्यो च्याउहरू छुएर हेर्न पाउँदा अति खुसी लाग्यो। डिएक्सन क्षेत्र यति खुसी दिने यति राम्रो क्षेत्र रहेछ भनेर मनले बयान गरिसक्नु होइन। अनि त्यस क्रममा 18 महिनापछि फेरि पनि अब म थोरै मेरो घरमा एउटा आमाको समस्याले गर्दा प्लस मेरो भिजा नलागेको कारणले म घरमा आउन बाध्य भएँ। अनि त्यस पछाडि मैले फेरि पनि म मलेसिया आउन सक्छु कि भनेर फिङ्गर नगरिकन मैले इरिगेसनमा 5,000 रिङ्गेट तिरेर फेरि पनि मलेसिया डिएक्सन गर्न आउँछु, अब काम रहेन म डिएक्सन गर्न आउँछु र चाहिँ त्यति बेला आउँदा पनि मैले मलेसिया के अरे इमिग्रेसनलाई त्यहाँ सेटल मिलाएर 5,000 रिङ तिरेर फिङ्गर नगरिकन म मलेसियाबाट आएको व्यक्ति हो। आज नेपालमा आएको पनि लगभग 6 वर्ष भयो। खुसी लाग्यो डिएक्सनमा किनभने
हिजो मलेसियाबाट आइसकेपछि नेपालमा सिस्टम थिएन, फेरि पिबी गर्न चाहिँ कि त हामीले हाम्रो लिडर सरहरूलाई त्यति बेला पल सरहरू पनि आइसक्नु भएको थिएन, अनि हाम्रो टोपजङ सर उहीँ हुनुहुन्थ्यो, नभए हाम्रो अरू सर उहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई पिबी गर्न पठाइकन सामानहरू पाल ल्याएर युज गरियो। अनि त्यही सिलसिलामा म यहाँबाट रातिमा सुनौली जान्थेँ, नाइ चढ सुनौली जान्थेँ। अनि सुरुमा त मलाई अझै सुरेश सर, हाम्रो तुल सर, एनबी सरले सुनौलीभन्दा अगाडि नै भैरवामा चाहिँ एउटा दुर्गा पेन्ट्स रहेछ त्यो ठाउँमा उपलब्ध हुन्छ सर, हजुर दाजुभाइ उता जाँदा त्यो ठाउँ नबुझ होला अथवा नजान्नु होला भनेर उहाँहरूले चाहिँ मलाई त्यहाँ कनेक्ट गराइदिनु भयो। अनि त्यस पछाडि म त्यो भैरव दुर्गा पेन्ट्समा गएँ, त्यहाँ गएर मैले पहिलोचोटि त्यहाँ गएर मैले सामानहरू डिएक्सी प्रोडक्टहरू पनि ल्याएर युज गर्न थालेँ, किनभने अब यो डिएक्सन कुनै हालतमा पनि छोड्ने छैन म भनेर एउटा आत्मादेखि नै डिएक्सन रहेछ त भन्ने बुझिकन अनि म त्यहाँबाट चाहिँ सामान लिएर युज गर्न थालेँ। प्लस यहाँ नेपालबाट सिस्टम नभए पनि यहाँ चाहिँ साथीहरूलाई म सकेको कन्भिन्स गरेर त्यहाँबाट सरहरूलाई चाहिँ नागरिकताको फोटोकपी प्लस उहाँहरूको चाहिँ नम्बरहरू पठाइकन दुई चारजना त्यो अवधिमा मलेसियाबाट पनि साथीहरू जोइन गरियो। अनि गर्दै जानेमा फेरि पनि दुई तिन पटक चार पाँच पटक म सुनौली जाँदै पारी जाँदै सामान ल्याउँदै युज गर्दै गर्न थालेँ। अनि बिचमा एकपटक मेरो चाहिँ त्यहाँ त्यो भन्सारले समाएर पनि यारे मेरो लगभग आरजेजेल स्पेरिना काम कार्टुनहरू लगभग 30,000 आइस सामानहरू त्यहाँ राखिदिएको थियो। अनि त्यस पछाडि केही छैन, सामान राखे पनि मसँग डिएक्सन छ, म मरेपछि फेरि बोनस आउँछ भनेर म त्यसलाई छोडिदिएर फेरि घर आएर अनि म पछि गएर आफै सतर्कता भएर अनि त्यहाँबाट सामानहरू ल्याउँदै खाँदै गर्दाखेरि अहिले दुई वर्ष भयो नेपालमा चाहिँ दिन आयो। हाम्रो सरहरूले खटेर उहाँले चाहिँ डिएक्सनलाई चाहिँ जसरी पनि नेपालभित्र छन्नुभयो, अग्रज सरहरू जति पनि यसमा चाहिँ क गरेर ल्याउनु भएको सरहरू उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने अहिले हेर्नुहोस् त हो खुसी लाग्छ, हिजो उहाँ उहाँ गएर पिबी गर्ने बोनस ल्याउने अथवा हरे गर्ने सिस्टम नहुँदा त्यसरी काम गरेको अहिले आफ्नै घरमा डिएक्सन आएको छ, कति खुसी। सायद हिजोको दिनमा यो डिएक्सन मैले भन्ने चिज पाउँथेन भने हिजो त्यो गाउँमा जन्मे व्यक्ति आज पनि सायद म त्यो गाउँतिरै हुन्थेँ होला अथवा कुन कुनातिर घाँसकै हुन्थेँ होला, कतातिर म बाख्रा चराउँ हुन्थेँ होला अथवा म के गर्दै हुन्थेँ होला अथवा म कुल्लीमा अरूको काम गर्न जान्थेँ होला, तर अहिले मलाई परेको छैन। मेरो पद भनेको स्टार डायमन्ड हो, मैले चाहिँ थोरै जग बसालेर आएको थिएँ अनि प्लस यहीँ आइसकेपछि पनि डिएक्सनमा यहाँ आएर आफ्नो आफूहरूलाई खाँदै र खुवाउँदै सिक्दै सिक्दै अहिले दुई वर्षको अवधिमा पनि मैले धेरै जनाहरू जोइन गरिसकेको छु। जोइन गर्ने क्रममा यहाँ मेरो पोखरा अमरसिंह पसलमा मेरो एउटा सानो पसल पनि छ, त्यो पसलमा मैले सानो एउटा सिसाको ऱ्याक बनाएर कफी पेयहरू अनि आरजिजिएल खाली बट्टाहरू त्यहाँ राख गर्छु। अनि कतिपय तरकारी लिन आउने अथवा मलाई चाहिँ सामान ल्याइदिए व्यक्तिहरू त्यहाँ आएर चाहिँ हेर्नुहुन्थ्यो, अगाडि के भनेर चाहिँ हेर्नुहुन्थ्यो। हेर्दाखेरि एकजना लमजुङको उहाँ हुनुहुन्छ रामकाजी थापा सर, उहाँ इन्डिया आर्मीको सर मान्छे, अनि उहाँको म्याडम चाहिँ मेरो पसलमा आए कफी देख्नु भएछ अनि कफी देखिसकेपछि यो चाहिँ डिएक्सनको हो, यसले राम्रो काम गर्छ भनेर भन्नुहुँदाखेरि लाउरेहरूले चाहिँ फेरि यसमा विश्वास नगर्ने। अनि त्यही क्रममा हाम्रो गुरुबा लेकाली चुलो टाक्स इन्टरनेसनल होटलमा चाहिँ
एकपटक प्रोग्राम भयो त्यो ग्राममा मैले हाम्रो के अरे म्याडमलाई चाहिँ बोलाएँ अनि उहाँ आइदिनु भयो। त्यसमा हाम्रो सुरेश सर, विकास सर, पहल सर, एनबी सरहरू आउनु भएको थियो, उहाँहरूको टेरिङ सुन्नुभयो, उहाँहरूको मोटिभेसन सुन्नु, अनि हाम्रो त्यो बिसकुमारीले चाहिँ त्यो दिनदेखि फर्केर सुरेश सरको नम्बर पनि लानुभएको थियो अनि भाइसँग कुराकानी गराएर उहाँको मुटुको समस्या अहिले औषधि खाँदै हुनुहुन्थ्यो, खान त अझै पनि औषधि त खानुभएको छ, उहाँको पेट फुलेर यत्रो ठुलो भएको थियो अनि उहाँको खुट्टामा पनि जमिसकेको थियो, उहाँ जीर्ण अवस्था भइसकेको थियो, अहिले उहाँ खुसी हुनु, हिजो मात्रै पनि म अस्तिको शनिबार उहाँले आउन भ्याइन भाइ, मलाई चाहिँ आरजी जेल अनि एउटा टेस्ट एउटा कफी ल्याइदिनु भनेर भन्नुभयो, अनि जुन शनिबार हाम्रो पोखरा स्टकिटमा प्रोग्राम हुन्छ अनि मैले लिएर म त्यो सामान लिएर उहाँकोमा छोड्न जाँदाखेरि त्यो दाईको फेस, त्यो दाईको शरीर देख्दाखेरि म आफै खुसी लाग्यो, म आफैलाई गर्व लागेर आयो कि किनभने हिजो त्यो अवस्थामा पुगेको व्यक्तिलाई मैले अथवा त्यो सामान उहाँले देख्नुभयो, त्यही देखेर उहाँले जाँदाखेरि अहिले उहाँ यति राम्रो हुनुभएको छ, उहाँ खुसी हुन्छ। त्यस्तै जस्तै अरू पनि दुई चारजना बिहरू मेरै यही पसलबाटै त्यसरी नै छिना आइपुग्नुभयो अनि ठोकिसकेपछि मुटु पेसेन्ट अनि सुगरको एलर्जीको धेरैजना व्यक्तिहरू मैले दिएर अथवा मैले यसरी खानु यसरी गर्नुपर्छ भन्दै जाँदाखेरि उहाँहरूले चाहिँ त्यही अनुसार खाइदिनु भएको छ, खाएर धेरैजना प्रभावित हुनुहुन्छ, जना सन्चो भएको प्रुफहरू छ मसँग। अनि आज मेरो यो दिनमा म खुसी लाग्छ के, हिजोको मैले भनिहालेँ अघि पनि म देखेन पाउँथेन भने म कुन ठाउँमा हुन्थेँ होला, त्यो भए पनि आज एउटा पोखरा जस्तो सुन्दर सिटीमा बस्न पाएको छु, देखेनले गर्दा धेरै साथीभाइसँग मिल्न पाएको छु, देश विदेश कनेक्सनमा रहेर साथीहरू चिन्न पाएको छु, साँच्चै खुसी लाग्छ एक्सनसँग। अनि त्यही क्रममा गाउँतिर गयो अनि गाउँमा भर्खर अब डिएक्सन जुन मेरो फेसबुक हेर्ने अरे हिजो अस्तिको शनिबार अस्तिको प्रोग्राममा पनि डिएक्सन के हो भन्दै दुई तिनजना साथी अहिले आउनु भएको छ, हिजो मैले डिएक्सन गर्नुपर्छ यो चिज यसरी राम्रो छ यस खानुपर्छ भन्दा नसुन्ने साथीहरू नसुन्ने व्यक्तिहरू आज मलाई खोज्दै आउनु भएको छ पसलमा, मसँग बल्ल ठोकी लाग्नु भएको छ, अब मेरो थोरै रिजल्टहरू मलाई चाहिँ मेले आएको इन्कमहरू अथवा मैले पाएको चिजहरू उहाँहरूले देख्नु भएको छ, त्यो भएको भएर उहाँ चाहिँ अहिले खोज्न लाग्नुभएको छ, खुसी लाग्छ डेक्सनसँग। अनि त्यहीमा म हिजो गाउँमा गएको थिएँ, गाउँतिर जाँदाखेरि पनि त्यो गाउँको दाजुभाइ दिदीबहिनीहरूले हेलो अथवा दाई तिमीले चाहिँ यो गर्न लागेको रहेछौ, यो क्षेत्र के हो कस्तो हो कसरी गर्नुपर्छ कसरी खानुपर्छ के गर्ने हो भनेर उहाँहरूले पनि थोरै बुझ्न गर्नुभएको छ, अब बिस्तारै म गाउँतिर पनि जाँदैछु अरू म जानेछु। अनि त्यहीमा अब एकजना अस्ति स्याङ्जाको पनि सर ठोकिनु भएको थियो, मैले जु गरेर पठाएँ, धेरैसम्म उहाँ आउनु भएन अनि अहिले यो शनिबार आएर उहाँले पनि प्रोडक्टहरू लिएर जानुभयो आफ्नो फ्यामिलीको लागि। अनि त्यस्तै गर्दै यो डिएक्सनको यात्रा मेरो आज छ वर्ष भयो यसरी चलिराखेको छ, गर्दैछु अझै पनि अगाडि बढ्ने कोसिस गर्दै, जति पनि मलाई साथ सपोर्ट हौला दिने सुरेश सर, एनबी सर, तुल सर, पल सर, निराजन सर, अरू पनि थुप्रै सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि अब यही क्रममा म फेरि अरू पनि सिक्ने र हजुरहरूमा जति आज उपस्थित हुनुहुन्छ मैले पाएको अनुभव मैले जानेको कुराहरू हजुरहरूमा यसरी राख्दै अब फेरि पनि अरू अरू प्रोग्राममा भेट्ने बाचा गर्दै मैले जति
जाने जतिहरु शेयर गरे हजुरहरुमा कुनै कुरा गल्ती पनि बोल्न सक्छु त्यसको लागि क्षमा माग्दै आज यस प्रोग्रामबाट म बिदा हुन चाहन्छु किन आज मेरो यो जुमको एसएएसटीमा पहिलो दिन पनि हो यो भन्दा पहिला म यसरी खासै भएको पनि थिएन बोल्न त म बोल्छु भए पनि अब यसरी आएको थिएन अब अरू कार्यक्रमहरू मैले फेरि अरू केही थप नयाँ कुराहरू लिएर हजुर माझ उपस्थित हुने बाचा गर्दै आज प्रोग्रामबाट म मेरो जति पनि शब्दहरू मैले बोलेँ त्यो शब्दहरूलाई अन्त्य गर्दै म हुन चाहन्छु हस्त धन्यवाद ह्याप्पी मर्निङ डिएक्सएन सम्पूर्ण मेरो सर मिस म्याडमहरूमा ओके थ्याङ्क यू सो मच वीरबहादुर मानन्दर सरलाई उहाँले विगत 6 वर्षदेखिको लामो अनुभवहरूलाई हामीलाई छोटकरीमा सेयर गरेर गइसक्नु भएको छ पक्कै पनि उहाँले काम गर्न जाने क्रममा मलेसियामा काम गर्न जाने क्रममा डिएक्सनले पाउनु भएर अहिले डिएक्सनकै काम गर्दा गर्दै यहाँसँगै आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ र त्यही कामलाई नै निरन्तरता दिँदै डिएक्सनबाट नै अहिले धेरथोर डिएक्सनकैबाट इन्कम एउटा बनाउने एउटा सिस्टमबाट जेनेरेट गरेर अहिले काम गर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच वीरबहादुर मानन्दर सर यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण सेयरिङको लागि र आफ्नो अनुभवहरूलाई हामीसँग बाँडेर गइसक्नु भएको छ यहाँको आगामी दिनहरूको सफलताको कामना पनि गर्न चाहन्छु र आजको यस कार्यक्रमका व्यक्तित्व स्पिकर हाम्रो वीरबहादुर मानन्दरज्यूलाई तपाईँहरूको जिज्ञासा अथवा प्रश्नहरू केही छ भने सोध्न सक्नुहुन्छ उहाँले विगत 6 वर्षदेखिको लामो अनुभवलाई हामीसँग बाँडेर गइसक्नु भएको छ डिएक्सनलाई कसरी पाउनुभयो कुन रूपमा उहाँले सुरुवात गर्नुभएको थियो अहिले कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो र कसरी अहिले अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुराहरू सेयर गरेर गइसक्नु भएको छ विगत लामो समय उहाँले मलेसियामा काम गर्दा गर्दै अथवा रोजगारीको सिलसिलामा रोजगारको लागि मलेसिया जाने क्रममा भेट्नुभएको डिएक्सनलाई अहिलेसम्म पनि उहाँले कन्टिन्यू गरिरहनु भएको छ त्यो कारणले गर्दै तपाईँहरूको यस सम्बन्धी आजको केही जिज्ञासाहरू प्रश्नहरू छ भने उहाँलाई सोध्न सक्नुहुन्छ प्रश्नहरू छ भने हजुरहरूले हात उठाउनलाई ह्यान्ड रेज गर्नलाई अनुरोध गर्न चाहन्छु ह्यान्ड रेज गर्नलाई थाहा छैन भने म्यासेज लेख्नु होला च्याट बक्समा कतिपयलाई ह्यान्ड रेज गर्ने तरिका थाहा छैन होला नभए भिडियोमा हात उठाउनु भयो भने मैले देख्न सक्छु हात उठाउनु होला भिडियो ओपन गरेर हात उठाउनु होला धेरैजनाले भिडियो ओपन गर्नु भएको छैन लगभग भर्खर 15 जनाले मात्रै यहाँ भिडियोलाई ओपन गरिरहनु भएको छ 15 जना मात्रै मैले यहाँ भिडियोमा देखिरहेको छु भिडियो अन गर्नलाई तपाईँको ब्याकग्राउन्डले दिन्छ अथवा वरिपरि त्यस्तो खालको केही पनि अब असामान्य कुराहरू छैन भने भिडियोलाई ओपन गर्नुभए एकदम राम्रो हुन्छ जो जो चाहिँ भिडियोमा ओपन हुनुहुन्छ उहाँ मात्रै अगाडि यहाँ सर्लङ्ग देखिन्छ स्पष्ट रूपमा देखिन्छ जसको भिडियो अफ छ उहाँ पछाडि जानुहुन्छ क्या यो सिस्टमले पनि त्यसरी नै राखिदिन्छ है भिडियो अन गर्दाखेरि चाहिँ बेडको सिनमा चाहिँ नबस्नु होला अब बेडमा सुतिरहेको अवस्थामा अथवा पल्टिरहेको अवस्थामा चाहिँ बेड भिडियो अन नगर्नु होला तपाईँको यो आउट हुन्छ भिडियो अन गरिसकेपछि सिधा रूपमा ढाडलाई सोझो बनाएर बस्नुको लागि पनि अनुरोध गर्न चाहन्छु ओके इफ एनी क्वेसन आजको प्रोग्रामको विषयमा तपाईँको केही जिज्ञासा प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ होइन भने म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु र म अझै पनि तपाईँहरूको लागि यो जुममा तपाईँको आइडी बनाउन जान्नु भएको छैन अथवा जुममा प्रोफाइल पिक्चर चेन्ज गर्न जान्नु भएको छैन भने म फेरि पनि तपाईँहरूलाई 5 मिनट यसको ट्रेनिङ दिनेछु र तपाईँहरूलाई गुगल एकाउन्ट बनाउनु पनि तपाईँहरूले थाहा छैन भने गुगल एकाउन्ट बनाउने तरिकाहरू पनि म सिकाउन सक्छु यदि तपाईँहरूलाई थाहा छैन भने लगायतका विभिन्न ट्रेनिङहरू हामी कन्डक्ट गरिरहेका छौँ र हाम्रो भोलि बेलुकादेखि एसएमएससी जुम 3 डेज रेसिडेन्सियल वर्कसप इज कन्डक्टिङ फ्रम टुमारो है हामीले भोलि बेलुकादेखि 3 दिने रेसिडेन्सियल प्रोग्राम चाहिँ हामीले अर्गनाइज गरिरहेका छौँ अथवा कन्डक्ट गरिरहेका छौँ त्यही भएर तपाईँहरूको नाम अझै पनि लेख्नु भएको छैन भने नाम लेख्नु होला यता काठमाडौँ आसपास हुनुहुने
र भोलि बेलुकादेखि हाम्रो कार्यक्रम सुरु हुन्छ 3 दिनको लागि। र अब म कार्यक्रममा अब केही जिज्ञासा क्वेसनहरू केही छैन भने म अगाडि बढाउन चाहन्छु। र म कार्यक्रमलाई अगाडि बढाउनको लागि फेरि पनि 5 मिनट तपाईँहरूको समय लिन चाहन्छु। हामीसँग लगभग अब 10 मिनट जति समय बाँकी छ ट्रेनिङ मिटिङको लागि। त्यही भएर चाहिँ अझै पनि तपाईँहरूलाई जिज्ञासा छ अथवा जुममा तपाईँको आइडी बनाउन जान्नु भएको छैन भने म फेरि पनि सिकाउनलाई तयार नै छु। हरेक दिन म तपाईँहरूलाई त्यतिकै अप्ठ्यारोमा मात्रै पार्दिनँ। जान्नु भएको छैन भने सिकाउनको लागि म छु, तपाईँ अन्य सरहरू पनि हुनुहुन्छ। मैले फेरि अब फेरि पनि जानकारी गर्न गराउन चाहन्छु अथवा गर्न चाहन्छु कि आगामी अबको 22 दिनदेखि जो मान्छेको प्रोफाइल पिक्चर छैन भिडियोमा आउनुहुन्न उहाँहरूलाई चाहिँ यस एसएफएसटी अनलाइन जुम वर्कसपमा चाहिँ समावेश गर्ने छैन है। चाहे तपाईँ पुरानै होस् अथवा नयाँ नै किन्न होस्, जसको चाहिँ नाम खुलेको छैन, जसको भिडियो खुलेको छैन, जसको प्रोफाइल पिक्चर खुलेको छैन उहाँलाई चाहिँ यहाँ समावेश गरिने छैन। किनभने तपाईँलाई नचिन्नु र तपाईँले राम्रोसँग सिक्न नसक्नुको लागि मात्रै यहाँ आउनु कुनै पनि अर्थ छैन। यहाँ आइसक्नु भएपछि केही न केही सिकेको हुनु पर्यो, केही न केही बुझेको हुनु पर्यो, र ताकि यहाँबाट लिडर सरहरूले सिकाएको केही न केही हरेक दिनमा एउटा न एउटा कुरा भए पनि सिकेको हुनुपर्ने हुन्छ है। होइन भने तपाईँको यहाँ आउनुभएको तपाईँको उपस्थिति तपाईँको 1 घन्टा खराब भयो। 24 घन्टामा 1 घन्टा खराब गर्नु भनेको तपाईँको जीवनको हरेक एक एक घन्टा जोड्दै जाँदाखेरि तपाईँको हरेक जीवनको 1 दिनमा 1 घन्टा खराब हुनु भनेको त्यो राम्रो कुरो होइन है। त्यही भएर चाहिँ बरु तपाईँलाई निद्रा लागेको छ भने बन्द गरेर लिभ गरेर सुन्न जानुहोस् है। सुतेको अवस्थामा यहाँ लिङ्कमा आउन जरुरी छैन, किनभने तपाईँले सिक्न नै खोज्नु भएको छैन भने यहाँ मिटिङमा तपाईँको नाम अथवा तपाईँको सङ्ख्या मात्रै एड गरेर केही पनि हुनेवाला छैन है। त्यही भएर चाहिँ आइसके पछाडि तपाईँले एकदमै सिरियसली है एकदमै सिरियसली चाहिँ आउनुहोला र सिक्नको लागि जब तपाईँले पछि गएर एसएफएसटी भन्ने जुम मिटिङमा रेगुलर गइरहन्थे र त्यहाँबाट मैले धेरै सिकेर डिरेक्सनलाई अगाडि बढाएको हो भन्ने कुरा चाहिँ हामीले सुन्न पायो भने त्यति मात्रै हो हामीले चाहेको है। अनि सँगै सहयात्रा गर्न पाऊ, हरेक वर्ष हरेक दिन यस परिवारभित्र रहेका अथवा डिएक्सन फ्यामिलीमा भित्र रहेका सम्पूर्ण परिवार सदस्यहरू चाहिँ हामी जुनसुकै ठाउँमा जाँदाखेरि काम लाग्ने होस् है। तपाईँको लागि म काम लागोस्, मेरो लागि हजुर तपाईँ सम्पूर्ण काम लाग्ने भने मात्रै यहाँ आउनुभएको अथवा यो जुम मिटिङमा आउनुभएको अर्थ हुन्छ है। तपाईँको जीवनमा चाहिँ केही न केही भ्यालु एड हुनु पर्यो यो मिटिङले गर्दा है। आज बिरबहादुर सरको कुरा सुनेर मैले मेरो चाहिँ जीवनमा यो कुरो चाहिँ मेरो महत्त्वपूर्ण लाग्यो, मैले चाहिँ यो कुरो चाहिँ सिकेँ। उहाँले विगत मलेसियामा काम गर्दै जाँदाखेरि चाहिँ यसरी डिरेक्सन पाएको थिएँ अथवा अहिले त्यसरी कुल्ली काम नगरिरहँदाखेरि अथवा सामान्य रूपमा काम गर्दाखेरि पनि डिरेक्सनबाट कफी चिया कफी टुथपेस्टले ब्रस गर्दा चिया कफी मात्रै बदल्दाखेरि पनि यहाँबाट इन्कमको बाटो आउँदो रहेछ है भन्ने कुरो उहाँले छर्लङ्ग पारेर सेयर गरेर हामीसँग गइसक्नु भएको छ। उहाँलाई डिरेक्सनले पैसा दिएको छैन, डिरेक्सनलाई यो कुरा बोला है भनेर पैसा छुट्टै दिएको छैन। जुन कुरा उहाँले बोल्नु भएको छ, जुन कुरा उहाँले सेयर गर्नु भएको छ, यो एकदमै फ्याक्ट उहाँले पाउनुभएको अनुभव र पाउनुभएको सम्पूर्ण कुरा मात्र सेयर गर्नुभएको है। यहाँ डिरेक्सनमा जति पनि सरहरूले बोल्नुहुन्छ त्यो भनेको चाहिँ डिरेक्सन कम्पनीले ल तिमीले चाहिँ आज चाहिँ मिटिङमा यो कुरो बोला है म तिमीलाई यति पैसा दिन्छु भनेर कसैले पनि भनेको छैन। जसले बोल्नु भएको छ, जसले यहाँ सेयर गर्नुभएको छ, त्यो उहाँहरूको एक्चुअल अथवा उहाँहरूको आफ्नै भोगाई हो है। त्यो भएको कारणले गर्दाखेरि यहाँ आउनु भइसकेपछि हामी एउटै परिवार हौँ। यो एसएफएसटी परिवारमा जोडिनु भएका तपाईँ सम्पूर्णलाई यदि नयाँ हुनुहुन्छ भने हार्दिक स्वागत गर्न चाहन्छु। र म केही यस जुमलाई कसरी आइडी बनाउन सक्छौँ भन्ने कुरालाई म सेयर गर्न चाहन्छु। कतिपयलाई थाहा छैन, विचार थाहा नहुनु तपाईँ हजुरको समस्या हो है। जुममा आउन सक्छ हो, जुममा तपाईँको प्रोफाइल पिक्चर चेन्ज गर्न नसक्नु तपाईँको समस्या होइन है। तर चेन्ज गर्न सकेर पनि चेन्ज नगर्नु चाहिँ बिल्कुल तपाईँकै समस्या हुन्छ है। हामीले यहाँ सिकाउनै सकेन भने चाहिँ हाम्रो गल्ती हुन्छ, हामीले
बुझाउन नसक्नु हाम्रो गल्ती हो होइन, तर बुझाउँदा बुझाउँदै अथवा सिकाउँदा सिकाउँदा तपाईँले चेन्ज गर्न गर्नु भएन भने चाहिँ इट्स अबाउट अल अबाउट योर फल्ट, यो तपाईँको मिस्टेक हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हरेक दिन तपाईँलाई सिकाउनलाई तपाईँको लागि मैले जानेको है मैले नजानेको कुरोलाई पनि सकेसम्म म खोजी गर्न चाहन्छु, अन्य सरहरूले पनि एकदमै रिसर्च गरेर खोजेर हामीलाई सिकाउँदै हुनुहुन्छ अथवा उहाँले अनुभव गर्नुभएको भोगाई सिक्नुभएको भोगाईहरूले हामीसँग सेयर गर्नुहुन्छ है यहाँ। त्यसैले गर्दाखेरि चाहिँ यस एसएमएसडी जुममा जोडिसके पछाडि हरेक दिनको मिटिङबाट चाहिँ तपाईँको जीवनको भ्यालु तपाईँको जीवनमा केही न केही भ्यालु चाहिँ एड हुनु पर्यो है, अनि मात्रै यो मिटिङमा आउनुभएको यो जुममा आउनुभएको अर्थ हुन्छ। होइन भने त तपाईँ हामी यहाँ सङ्ख्या मात्र देखाएर चाहिँ काम हुँदैन है। ओके हामीले अब टेक्नोलोजीसँग सर्भाइभ हुन जान्नुपर्छ होइन, त्यही भएर चाहिँ हामी टेक्नोलोजीको विषयमा सिक्न जरुरी छ। अहिले हरेक कामहरू अनलाइनबाटै भइरहेका छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले अनलाइनको कुराहरूलाई पनि बुझ्न जरुरी छ। त्यसमध्ये जुम भनेको तपाईँ हाम्रो जीवनमा चेन्ज तपाईँ हाम्रो नलेजलाई ग्रोथ गर्ने अथवा हरेक चिजलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ जुमले अहिले धेरै भूमिका खेलिरहेको छ। अहिले हेर्नुहोस् त हजुर कोठामै बसेर अथवा बेडरुममै बसेर पनि हामीलाई सुन्न पाइराख्नु भएको छ, हामीलाई हेर्न पाइराख्नु भएको छ अथवा हामीसँग यसरी सहकार्य गर्न पाइरहनु भएको छ। र जुममा चाहिँ सर्वप्रथम यो तपाईँ हामीले प्ले स्टोरबाट जुम तपाईँहरू सबैजनाले डाउनलोड गरिसक्नु भएको छ होइन भने यसरी हामी जोडिने छैन। अब जुम डाउनलोड गरिसके पछाडि पहिलो स्टेजमा यस्तो फेज आउँछ है, सुरुवातमा यस्तो आउँछ। अब यस्तो आइसके पछाडि हामीले साइन अप हो भने चाहिँ तपाईँ नयाँ तपाईँको जिमेल नै छैन भने चाहिँ साइन अप गर्नु पर्यो होइन। अब जिमेल छ तपाईँसँग अलरेडी अथवा फेसबुक आइडी अलरेडी छ भने साइन इन गर्ने है। साइन इन गरिसके पछाडि अब दोस्रो फेज आउँछ। दोस्रो फेज चाहिँ यहाँ गुगल एकाउन्ट छनौट गर्ने अप्सन आउँछ है। गुगल एकाउन्ट छनौट गर्ने अप्सन आउँछ, यो गुगल एकाउन्टलाई हामीले क्लिक गर्नु पर्यो गुगल एकाउन्टमा अथवा फेसबुक एकाउन्टमा भए पनि हुन्छ है। मैले यहाँ गुगल एकाउन्टबाट गरिरहेको छु। यो चाहिँ मोबाइलबाट लगइन गर्ने तरिका है, मोबाइलबाट कसरी गर्ने भन्ने कुरा। अनि अर्को छ अब तेस्रो फेजमा चाहिँ यस्तो आउँछ है, यो बटनमा आउँछ। यो बटनमा आइसके पछाडि हाम्रो एकाउन्ट बन्यो, जुम एकाउन्ट बन्यो है। अब जुम एकाउन्ट बनिसके लास्टमा यहाँ थ्री डट मैले यो एरोले देखाइरहेको छ, थ्री डटमा यहाँ मुनि हो यो मोर भन्ने अप्सनमा क्लिक गरिसके पछाडि हामी यो फेजमा जान्छौँ है। यो फेजमा गइसके पछाडि यहाँ हामीले क्लिक गर्नु पऱ्यो यो एरोमा है। एरोमा क्लिक गरिसकेपछि प्रोफाइल पिक्चर चेन्ज गर्ने ठाउँमा पुग्छ, यो यहाँ यस्तो फेजमा पुग्छ। अब यस्तो फेजमा पुगेपछि यहाँ देखिरहेको तपाईँको प्रोफाइल पिक्चर पहिल्यै राख्नु भएको छैन भने चाहिँ यहाँ तपाईँको नामको के शब्द मात्र देखिन्छ है, यहाँ शब्द मात्र देखिन्छ। यो ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नु पऱ्यो। क्लिक गरिसके पछाडि यसरी लास्ट स्टेजमा पुग्छ, यहाँबाट तपाईँले फोटोहरू छनौट गर्नु पऱ्यो, तपाईँको चुज फोटो। अब तपाईँले डाइरेक्ट फोटो लिएर तपाईँको क्यामरा ओपन गरेर टेक फोटो गर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ अथवा तपाईँ हाम्रो ग्यालरीमा भएको फोटोलाई ल्याउन सक्नुहुन्छ है। सबैले बुझ्नुभयो होला, म हरेक दिन यहाँलाई छोटो छोटो देखाउने नै छु। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु र हामी अब कार्यक्रमको ठ्याक्कै अन्तिम चरणमा आइसकेका छौँ। हरेक दिन हामी जोडिरहेका छौँ यो मिटिङलाई, हजुरले सुन्न चाहनुहुन्छ भर्खरै जोन हुनुभएको छ भने पुरा सुन्नको लागि डिएक्सएन स्मार्ट युट्युब च्यानलमा गएर सुन्न सक्नुहुन्छ र अन्य विभिन्न सोसल साइटहरूमा सोसल मिडियाहरूमा चाहिँ हामीलाई मिटिङको बारेमा अपडेटको लागि फलो गर्न सक्नुहुन्छ, हामीसँग जोड्न सक्नुहुन्छ। टिकटक, भाइबर के अरे म्यासेन्जर अनि फेसबुक पेज, इन्स्टाग्राम होइन, लिङ्कडिन, ट्विटर लगायतका विभिन्न सोसल साइटहरूमा हामीलाई डिएक्सन स्मार्ट भनेर खोज्नुभयो भने हरेक ठाउँमा भेट्छौँ भन्दै आजको लागि चाहिँ लगभग अन्त्यमा आइसकेका छौँ भन्दै आजको कार्यक्रमलाई अन्त्य गरिदिनको लागि आजको हाम्रो
कार्यक्रम सभापति सुरेश सरलाई धन्यवाद दिँदै हाम्रो अभिभावक हामी सबैको मेन्टर अर्को हाम्रो अभिभावक जोडिनु भएको छ श्री नरबहादुर गुरुङ सरलाई चाहिँ आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि र अन्तिम मेसेजहरू छोड्नको लागि चाहिँ स्वागत गर्न चाहन्छु। तुल सर एनबी सर गुड मर्निङ, हजुरलाई स्वागत छ। नमस्कार।